नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा सर्वोच्च अदालतमा एउटा रिट यतिबेला विचाराधीन छ। तर त्यो रिट सर्वोच्च अदालतमा विचाराधीन रहिरहेकै बेला सरकारले संसदमा एउटा विधेयक प्रस्तुत गरेको छ। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको विधेयक 2079 संसदमा पेश भइसकेपछि यति बेला यो विषयले संसद तातिएको अवस्था छ भने नेपालमा गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा दोषीलाई उन्मुक्ति दिने तयारी भइरहेको त छैन भनेर अन्तर्राष्ट्रिय जगतले समेत यो विषयलाई हेरिरहेको अवस्था छ। यति बेला जे भइरहेको छ यो के हो? सर्वोच्च अदालतमा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा रिट दायर भइसकेपछि संसदमा जसरी संशोधन विधेयक अगाडि बढाइएको छ, यसका बीचमा कुनै प्रकारको तादात्म्यता छ या छैन? साँच्चै द्वन्द्वकालीन जुन मुद्दाहरू हुन्, द्वन्द्वकालमा जो जो पीडामा परे, ती पीडामा परेका पीडितहरूलाई न्याय दिलाउने हिसाबले चाहिँ यो विधेयक अगाडि बढाइएको होला, या झनै पीडा यो विधेयक पास भइसकेपछि चाहिँ पीडितहरूलाई पर्न जाला? हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सरफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर ज्ञान बस्नेत। उहाँले अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुनमा बेलायतबाट विद्यावारिधि गर्नुभएको छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, नमस्कार, धन्यवाद रोहितजी। आराम हुनुहुन्छ? एकदम ठिक छु, चलेको छ। मैले कुराकानीको सुरुवात चाहिँ प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा जो सर्वोच्च अदालतमा रिट दायर भएको छ, त्यो रिट को टुङ्गो लागिसकेको छैन, ठिक यही बेलामा संसदमा एउटा विधेयक, जो अघि मैले पृष्ठभूमिमा भने, त्यो विधेयक प्रस्तुत भएको अवस्था छ। यसका बिचमा कुनै तादात्म्यता छ या छैन होला, के होला भनेर यहाँबाट सुरु गर्ने कुराकानी। अब यो रिट पर्यो, पहिला दर्पिट भएको थियो, कार्तिकमै परेको रिट हो, दर्पिट भएको होइन। त्यस पछाडि एउटा प्रक्रियामा गएर फेरि अब रिट निवेदकहरूले अब त्यहाँ निवेदन हालेर फेरि त्यसलाई दर्ता गरियो र अब प्रथम सुनवाई पनि भइसक्यो होइन, सुरुको सुनवाई भयो र अब 15 दिनभित्रमा चाहिँ उहाँहरूलाई चाहिँ अब प्रधानमन्त्रीलाई होइन अब के कारणले चाहिँ पक्राउ गर्न नपर्ने अथवा रिट निवेदकहरूले जनयुद्धकालका चाहिँ पीडितहरूले यस्तो यस्तो खालको चाहिँ अब माग गर्नुभएको छ होइन, 5000 जनाको चाहिँ अब हत्याको चाहिँ जिम्मा लिएको हुनाले अब त्यो हत्याको पीडित त म पनि हो, मेरो बाबा आमा दाजुभाइ दिदीबहिनीहरू अब यसरी चाहिँ अब हामी पीडित हौँ र म पनि पीडित है, त्यो 5000 जनाकोमा म पनि पर्छु, हामी पनि पर्छौँ भनेर चाहिँ अब 27-28 जना अब साथीहरूले अब होइन केही वकिल पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ र उहाँहरूले अब रिट लिएर जानुभयो होइन। अब सर्वोच्चले अब के भनिदियो भने किन चाहिँ यस्तो यस्तो रिट परेको छ, अब 15 दिनभित्रमा चाहिँ होइन सशरीर अथवा कोहीलाई अब वारिसहरू पठाएर के कारणले चाहिँ रिटमा चाहिँ माग भएको निवेदन अनुसार चाहिँ कारवाही गर्न नपर्ने, किन पक्राउ गर्न नपर्ने, पक्राउ गर्नुपर्ने हो कि होइन, तपाईँको भनाइ के छ, त्यो 15 दिनभित्रमा चाहिँ आफै उपस्थित भएर चाहिँ लिएर आउनुहोस् भन्ने, के तपाईँको केही कुराहरू छ भने आउनुहोस् भनेर चाहिँ अब सोकच आदेश छ होइन, कारण देखाउ अब आदेश जारी गरेको छ होइन। अब त्यो अब 15 दिन पनि हुन लाग्यो, करिब करिब 2-4 दिन बाँकी होला, अब उहाँले आफ्नो तरिकाले अब डिफेन्ड गर्नुहुन्छ होला होइन। अब तारतम्य यसको चाहिँ सम्बन्ध अहिले जुन चाहिँ अब त्यो विधेयक चाहिँ जुन दर्ता भएको छ होइन, यो सत्य निरूपण आयोग ऐन 2071 चाहिँ संशोधन विधेयक भन्छ, अब योसँग अब पक्कै पनि केही न केही अब तारतम्य जोडिएको त कुरा छँदैछ होइन। 62-63 अब 2063 साल मङ्सिर 5 गते जुन चाहिँ भयो होइन, यो पिस एकर्ड भन्छ, शान्ति परिक्रमा मुलुक गएर अब त्यसमा विभिन्न बुँदाहरूमा चाहिँ कुराहरू गरिएको थियो होइन, सेना संयोजनको कुराहरू थियो, सेनालाई व्यवस्थापन लडाकु सहितको तोची भइसक्यो होइन। अब सँगसँगै अर्को कुरा सत्य न्याय र चाहिँ अब परिपूर्ण भन्ने थियो होइन, अब हो त्यो कहिल्यै पनि छुँदै छुएन, सत्य निरूपण न्याय भन्ने थियो एउटा, र अर्को भने त्यो 10 वर्ष जुन कथित काठमा र चाहिँ हिंसाको राजनीतिमा जो अब जो घटनाहरू भए होइन,
जुन चाहिँ अब गम्भीर अपराधहरू भए अब हो त्यो कुराको गर्ने अब पीडकहरूलाई चाहिँ उन्मुक्ति नहुने कारवाही गर्नुपर्ने भन्ने दुई तिनवटा कुराहरू थियो त्यसमा होइन र त्यस्तो पिस एकडमा के पनि थियो भने यो गठन भएको होइन त्यो त्यसको चाहिँ दुई वर्षभित्रमा चाहिँ एउटा छुट्टै आयोग बनाएर चाहिँ त्यो सम्पूर्ण कुरालाई एड्रेस गरिसक्नुपर्ने र बेपत्ताहरूको हकमा चाहिँ छ महिनाभित्रमा दुई महिनाभित्रमा चाहिँ अब सबै उनीहरूको चाहिँ आइडेन्टिफाई गरेर चाहिँ पब्लिस गरिसक्नु भन्ने कुराहरू थियो होइन अब हुँदा हुँदा अब त्यो आयोग पनि नौ वर्ष पछाडि मात्रै गठन भयो 2071 गएर मात्रै 2071 गएर एक किसिमको फेरि एकपक्षीय चाहिँ अब कानुन बनाएर होइन अहिलेकै अवस्थाको जस्तो होइन पीडकलाई चाहिँ उन्मुक्ति हुने खालको जबरजस्ती लाग्ने खालको कानुन बनाएर चाहिँ आयोग पनि गठन गरियो अब आयोगले पनि अब केही काम त गरे जस्तो गर्यो होइन अहिले अब डिसफङ्सन छ पदाधिकारी विहीन छ त्यहाँ आयोग पनि होइन अब दुई वर्षभित्रमा सम्पूर्ण कुरा चाहिँ अब सिद्धाइसक्नुपर्ने भनिएको कुरामा अब अहिले के भन्दाखेरि नौ वर्ष पछाडि मात्रै त्यो गरियो र हो त्यो गरेर पनि त्यस्तो खालको कानुन ल्यायो कि जुन चाहिँ अब त्यो यो पिस एकडकै विरुद्धमा थियो र त्यो कुरामा पटक पटक रिटहरू गयो सर्वोच्चमा त्यो ऐनको विरुद्धमा पनि मूल ऐन छ नि 71 आएको त्यो विरुद्धमा चाहिँ रिटहरू गयो यो चाहिँ भएन होइन यसमा चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनको विरुद्धमा छ पीडक मैत्री छ पीडित मैत्री छैन भन्ने किसिमले गएर सर्वोच्चले पनि अब पटक पटक अब यो यो अब अहिले त रिट त छँदैछ त्योभन्दा पहिला पनि के गरे भन्दाखेरि त्यसलाई चाहिँ अब चाहिँ एकदमै मानवाधिकारको मूल्य र मान्यता अनुसार पीडित मैत्री बनाउनु यो चाहिँ भएन भनेर चाहिँ अब त्यो रिटहरू उहाँ चाहिँ केही अब आदेशहरू जारी गरौँ होइन अनि त्यस पछाडि अब त्यो सरकारले केही पनि गर्दै गरेन त्यो त्यत्तिकै त्यो पेन्डिङमै थियो होइन र अचानक यो चाहिँ अब रिट चाहिँ त्यहाँ चाहिँ अस्ति पुगिसकेपछि एक किसिमको हताश मनस्थितिमा होइन अब भनेर अब हाम्रा साथीहरू अब होइन जो अहिले सत्तामै हुनुहुन्छ पीडकहरू भन्ने अब जुन अब दस वर्ष युद्धको चाहिँ अब इनिसिएटरहरू सम्पूर्ण साथीहरू पुष्पकमल दाहालसहित अब बाबुराम भट्टराईहरू होइन अब त्यो पटक पटक उहाँहरू सत्तामा बस्नुभयो उहाँहरू अहिले पनि सत्तामै हुनुहुन्छ र त्यसलाई इग्नोर गरेर चाहिँ त्यत्तिकै पेन्डिङमा राखेको थियो र जब रिट दर्ता भयो नि अनि त्यस पछाडि उहाँहरूले एक किसिमको डर त्रास भयो अब होइन भित्रै पुऱ्याइहाल्छन् कि अथवा चाहिँ के हो भन्ने हिसाब किताबले उहाँहरूले अब हो त्यो गरेर जस्तो यो विधेयक जो संशोधन विधेयक संसदमा अघि बढ्यो यो अघि बढाउनु भनेको सर्वोच्चमा दायर भएको त्यो रिटलाई प्रभावित पार्नु पनि हो पार्न खोज्नु हो भनेर केहीले भने संसदमा पनि यो विषय उठ्यो होइन जस्तो उहाँ त्यो रिट दायर भइसकेपछि यो विधेयक यता संसदमा अगाडि के बढाउनै नमिल्ने थियो र त्यस्तो होइन अब हो त्यो बढाउन नमिल्ने त किन अब भइहाल्छ त्यो नमिल्ने अब कुरा पनि प्रभावित पार्न यसो नि सबैभन्दा ठुलो कुरो प्रभावित पनि र अर्को कुरो उहाँहरूले अब डर त्रास उहाँहरूले भनिरहनु भएको छ नि त यो चाहिँ सर्वोच्चको चाहिँ ऊभित्र पर्दैन टेरिटोरीभित्र पर्दैन अब जनयुद्धकालमा जुन चाहिँ अब युद्धमा भएको कुराहरू त उता चाहिँ आयोग गठन गरेर भनेर चाहिँ गएको छ शान्ति प्रक्रिया चाहिँ अब चाहिँ यो पिस एकडमा जे छ त्यो अनुसार गर्ने हो भनेर उहाँहरूले दावी गरिरहनु भएको छ 16 वर्षसम्म बितिसक्यो त्यो भएको 17 वर्ष भयो अहिले होइन पिस एकड भएको दुई वर्षभित्र सिद्धाउने पर्ने कुरा अनि त्यस अर्थमा अब उहाँहरूले अब एक किसिमको यो डर त्रास पनि र अब सँगसँगै यताबाट चाहिँ अब सिधाइहाल्छन् कि कोर्टलाई पनि अलिकति जीव धम्की जस्तो होइन उहाँहरूले विज्ञप्ति नै निकाल्नु भयो नि त्यति मात्रै कहाँ हो र त्यो दर्ता मात्रै कहाँ हो र होइन विज्ञप्ति निकाल्नु भयो अब हिजो तितरभित्र भइसकेका चाहिँ अब हिजो चाहिँ माओवादी अब घटकहरू अब कता कता चारतिर फर्केका साथीहरू विप्लव होस् कि वैद्य होस् कि अब अरू अरू पार्टी छोडेर कता गइसकेका अब बाबुराम भट्टराई पनि चाहिँ अब पार्टी छोडेर यो संविधान सभाको दोस्रो संविधान जारी भइसकेपछि अब उहाँ पनि चाहिँ मार्क्सवादी आन्दोलन समाप्त भयो छैन अब दस युद्धको काम छैन यो चाहिँ रुल अफ ल भनेको अब बन्दुकको नालबाट सुरु हुँदैन यो गलत थियो भनेर उहाँ चाहिँ जानुभएको होइन फेरि अहिले अचानक फेरि एक ठाउँमा आएर चाहिँ अब चाहिँ हामी ठेगान लगाइदिन्छौँ होइन अब पहिले थाहा भएको पहिले सिधाइदिन्थ्यौँ भन्ने किसिमको देखेको कुराहरू गरेर फेरि यो चाहिँ यो चाहिँ प्रतिगमन हो भन्ने किसिमको उहाँहरूले कुराहरू गर्नुभयो अदालतलाई पनि थर्काउनु भयो माओवादी घटकका चाहिँ अब केही अब वकिलहरू गएर चाहिँ अब यो हेर्न मिल्दैन भनेर चाहिँ अब बेन्चमै गएर चाहिँ न्यायाधीशहरूले अब धम्काउने थर्काउने कामदेखि लिएर अब यहाँ के भन त भनेपछि अब त्यो एउटा अब त्यत्रो भइसकेपछि त्यो एउटा विधेयक दर्ता गर्ने भन्ने कुरा त अब यो अहङ्कार होइन एक किसिमको अब प्रभावित पनि हो र सँगसँगै अब यसलाई चाहिँ अब चाँडो यताबाट टुङ्गेन भने यताबाट फेरि अब फौजदारी न्याय अब चाहिँ हाम्रो चाहिँ सामान्य कानुन प्रयोग गरेर उहाँहरूले अब फेरि सबैले चाहिँ भित्र पुर्याउने सम्भावना होइन अब हो त हिसाब किताबले पनि उहाँहरू त्रास पनि एक किसिमको प्रभाव पनि पार्ने त्रास पनि पार्ने र अब हामी जति अब यो अहङ्कार पनि होइन हामीलाई कसले छुन्छ भन्ने किसिमको अब त्यो पनि अब एक किसिमको त्यो उहाँहरूसँग उहाँहरूमा यो युद्धको धङधङ्गी जुन छ नि अब त्यो चाहिँ अब समाप्त भइनसकेको जुन जसरी विप्लवहरूले बोल्नु भएको छ हामी ठेगान लगाइदिन्छौँ छोएर देखाऊ पक्रेर देखाऊ होइन अब यो चाहिँ प्रतिगमन हो
भन्ने किसिमको जुन फेरि पनि गन उठाउँछौँ होइन भन्ने किसिमको जुन चाहिँ कुराहरू भएको छ नि अब त्यो भनेको अब त्यही शब्दहरू काफी हुन्थ्यो यदि यहाँ कानुन थियो यदि समाज थियो यहाँ चाहिँ कानुनको शासन थियो र हामी जिउँदो हामी यो हाम्रो संस्कार हाम्रो जुन अब संयन्त्रहरू चाहिँ यो जिउँदो थियो भने उहाँहरूले जुन विज्ञप्तिर चाहिँ जुन बोल्नु भएको छ नि पब्लिकमा ठेगान लगाइदिने फेरि पनि गन उठाउने भन्ने कुराहरू गर्नुभएको छ नि त्यही स्टेटमेन्ट नै उहाँहरूलाई चाहिँ अब पक्रेर कारवाही गर्नुलाई काफी हुन्छ तर उहाँहरूले जे भन्नु दिनुभयो राज्यलाई त्यो चेताउनी चेताउनु नै काफी हुन्छ उहाँहरूलाई फेरि पक्रेर कारण त्यो अपराध हुन्थ्यो त्यो त जनतालाई थर्काउने एउटा प्रजातान्त्रिक परिपाटीमा आएर चाहिँ आइसक्नु भएको छ संसदीय भाषमा फसिसक्नु भएको छ होइन अब चाहिँ अहिले के त नत्र के हो त अहिले चाहिँ यही संसदीय व्यवस्थाको विरुद्धमा लड्नुभयो फेरि त्यसैमा आएर चाहिँ अब प्रधानमन्त्रीको लागि मरि मेट्नु भएको छ होइन कहिले बालकोट पुग्नुहुन्छ कहिले के पुग्नुहुन्छ भनेपछि 62-63 कुनै न कुनै रूपमा चाहिँ हाम्रो यी माओवादी साथीहरू जो चाहिँ अब 10 वर्ष युद्धको चाहिँ इनिसिएटर हुनुहुन्छ नि उहाँहरू भनेको अब सधैँ अब सत्तामै हुनुहुन्छ कुनै न कुनै रूपमा कहिले अब होइन अब 4 त प्रधानमन्त्री भइसक्नुभयो अहिले अब 63 प्रधानमन्त्री अब हुनुभयो पुष्पकमल दाहाल बाबुराम भट्टराईले एक कार्यकाल खानुभयो होइन अरू महत्त्वपूर्ण मन्त्रालयहरू भनिसकेपछि डाडु पनि सम्पूर्ण चाहिँ उहाँहरूकै हातमा छ 62-63 पछाडि अहिलेसम्म भनिसकेपछि अब त्यो खोइ त के रहेछ त खै जस्तो त्यो द्वन्द्वकालीन मुद्दाहरू द्वन्द्वकालीन घटनाहरूका सन्दर्भमा न्याय भनौँ या कुनै प्रकारका मेलमिलाप या निरूपण जेसुकै भनौँ होइन त्यसका लागि बाटो त संसद नै होइन र संसदबाट ऐन कानुनहरू बनाउने अनि यो प्रक्रियालाई अगाडि बढाएर अनि न्याय दिलाउने यही त होला नि हुन त होइन त्यो बाटोबाट उहाँहरूले जो भनौँ न यति बेला तत्कालीन विद्रोही पक्ष जसले यति बेला सरकारको नेतृत्व गरिरहेको छ होइन प्रचण्डले गर्नुभएको छ उहाँहरूले गर्ने चाहिँ के त जस्तो गर्नुपर्ने चाहिँ के थियो अब अब गर्नुपर्ने भन्ने कुरा त अघि मैले भने नि पिस एकडमा चाहिँ अब विदिन 2 इयर्स सम्पूर्ण त्यो 2 वर्षभित्र ढिलाइ भयो जस्तो उहाँहरूको कारणले भयो होला या अन्य दलहरूको कारणले भयो होला या ज जसका कारणले जे जे भए पनि अहिले उहाँहरूले जसरी अगाडि बढाउनु भएको छ नि यो चाहिँ कुन रूपमा चाहिँ अगाडि बढाउनु पर्थ्यो के चाहिँ हुनु पर्थ्यो अब ताकि त्यो भएन र यति बेला संसदमा विरोध भइरहेको छ सबैभन्दा ठुलो कुरो यसमा चाहिँ त्यसलाई चाँडोभन्दा चाँडो सिद्धाउनु पर्थ्यो सिन्सियर सबै तर त कमिटेड गर्नु पर्थ्यो एमाले गर्नु पर्थ्यो प्रतिपक्षले कङ्ग्रेसले गर्नु पर्थ्यो अब माओवादी साथीहरूले त उहाँहरूको मुख्य रेस्पोन्सिबिलिटी उहाँहरूको उहाँहरू भएको उहाँले त गर्नै पर्थ्यो उहाँहरू त्यसमा चाहिँ असफल हुनुभयो किन भन्दाखेरि उहाँहरूलाई त्यो गर्ने इच्छै थिएन किनकि अब 16 वर्ष अगाडि जन्मेको एउटा बच्चा अहिले 17 वर्षको भइसक्यो 20 एकड भइसकेपछि भनिसकेपछि अब त्यस्तो अवस्था हो नि त यो अनन्तकालसम्म त जाँदैन उहाँहरूले गर्नु चाहिँ के पर्थ्यो भने एउटा सर्वोच्चमा चाहिँ रिट पढ्दाखेरि नै आत्तिनु हुँदैन थियो यो खालको चाहिँ म चाहिँ एउटा चाहिँ त्यो भद्दापन देखाउनु हुँदैन थियो राजनीतिक कुसंस्कार चाहिँ अब त्यो जुन छ नि त्यो कानुनको विरुद्धमा हाम्रो राष्ट्र संविधानकै विरुद्धमा जुन उहाँले गर्नुभएको छ जुन दाबी स्टेटमेन्टहरू निकाल्नु भएको छ नि त्यसरी चाहिँ एक किसिमले फेरि आत्तिएर आइहाल्नु हुँदैन थियो उहाँहरूले ठिक छ त्यहाँ पनि हुँदै गर्छ त्यो पनि राम्रो कुरा छ हामी कानुन मान्छौँ हामी सर्वोच्चको आदेश पनि मान्छौँ र यो फौजदारी न्याय अब सधैँ जिउँदो राख्नुपर्छ र न्याय मार्नु हुँदैन ठिक छ युद्ध भयो अब त्यसको फेरि उता पनि हामी यो दर्ता गरेर त्यसलाई पनि हामी प्रक्रियामा लान्छौँ भनेर एक किसिमको त्यो समझदारी आएर उहाँहरूले हो त दर्ता गर्नु पर्थ्यो हतार हतार त दर्ताको अब भोलिपल्टै यथास्थितिमा त्यही पनि एकपक्षीय रूपमा चाहिँ होइन जुन अब त्यो संशोधन विधेयक भनिएको छ नि त्यो पनि ज्यादै एकपक्षीय र चाहिँ त्यसमा चाहिँ पीडक मैत्री भएको जस्तो र पीडित मैत्री नभएको पीडितहरूलाई ऊ चाहिँ अब नसोधिएको र यो चाहिँ पिस एकडमा जुन कुराहरू छ त्यसको नै विरुद्धमा जस्तो गरेर हतार हतार अब उन्मुक्ति हुने खालको गरेर दर्ता गर्नुभयो होइन अब जुन भइरहेछ त्यो हजुर त्यो राम्रो द्वन्द्वकालीन समयमा गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरू भएका छन् राज्य पक्षबाट होस् या विद्रोही पक्षबाट र ती गम्भीर मानव अधिकारका उल्लङ्घनका घटनामा संलग्नहरूलाई कारवाही हुनुपर्छ भनेर एकाथरीले भनिरहेका छन् अहिलेको यो विधेयक पास भयो भनेदेखि हुन त त्यो लगभग निश्चित जस्तै छ होइन यो विधेयक पास भयो भने चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा संलग्नहरू उम्किन पाउँछन् उम्किन सक्छन् भन्ने डर हो तपाईँहरूलाई सबैभन्दा ठुलो कुरो अब यो यही नै छ यसमा के छ भन्छ भने अब गम्भीर मानवाधिकार सम्बन्धी जुन उल्लङ्घनहरू छन्
त्यसमा त अब कसैले पनि उन्मुक्ति हुन पाउँदैन यसमा सबैभन्दा ठुलो डिफेक्ट भनेको पीडितहरुको चाहिँ पीडित मैत्री हुनुपर्छ भनिएको छ कन्सल्टेटिभ हुनुपर्छ अब समग्रमा सिभिल सोसाइटी देखि लिएर अब मानव अधिकार कर्मी संघ संस्था हैन इन्टरनेशनल कम्युनिटी र चाहिँ अब युएन सिस्टमलाई समेत चाहिँ हामीले चाहिँ विश्वासमा लिएर चाहिँ त्यसलाई अगाडि बढाउनु पर्छ इन्टरनेशनली पनि मान्य हुनुपर्छ किन भन्दाखेरि ह्युमन राइट्स भनेको यो चाहिँ अब इन्टरनल म्याटर मात्रै होइन यो चाहिँ यो एक्सटर्नल अन्तर्राष्ट्रिय विषयवस्तुको कुरा भइसक्यो हैन पिस एकर्ड रेकर्ड त्यो पिस एकर्ड त्यो साइन गर्दाखेरि युएनकै तत्वधानमा हामीले गरेको हो यो यो मुद्दाहरूको चाहिँ अब अन्तर्राष्ट्रियकरण त्यति बेलै भइसक्यो कि कहिले गर्नै परेन त्यति बेलै हो नि त होइन युएन इयन मार्टिनहरू बसेर अब सेना संयोजन सम्पूर्णकहरू त्यति बेलै त्यो गरेको हो होइन र यसमा अब डिफेक्टहरू चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ अब पीडक मैत्री भने मैले जसरी पनि उन्मुक्ति हुने र अब त्यहाँबाट चाहिँ आफ्नो दायित्वबाट भाग्ने किसिमको चाहिँ छ त्यसमा विभिन्न चाहिँ अब दोहोरो अर्थ लाग्ने टर्मिनोलोजीहरू प्रयोग गरेको छ हत्यालाई पनि सामान्य हत्या र जस्तो एकैछिनले रोकेर सोधाए यो यो विधेयक नै पास भइसकेपछि यो गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा सामेल भएका कोही रहेछन् भने तिनीहरूले कसरी उन्मुक्ति पाउँछन् ताकि यो विधेयकमा संशोधन विधेयकमा त्यस्ता के प्रावधानहरू छन् अब तपाईँ त अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनमा नै तपाईँले विद्यावारिधि गर्नुभएको होइन हजुर भनिदिनुहोस् त अब अब त्यही त त्यसमा अब अघि मैले भनिहालेँ अब हत्यालाई पनि सामान्य हत्या र चाहिँ अब गम्भीर हत्या भनेको छ होइन हत्या पनि सामान्य र गम्भीर होइन हत्या भनेको अब मर्नु भनेको त सामान्य रूप या गम्भीर रूप भन्ने हुँदैन हत्या हत्या नै हुन्छ हत्या सधैँ गम्भीरै हुन्छ मृत्यु कुनै पनि हालतमा सहज होइन सामान्य बिरामी भएरै मर्नु पनि त्यो असामान्य अवस्था हो अब हत्या जस्तो कुराहरू त अब के भन्दाखेरि हत्या हत्या नै हुन्छ हत्यालाई पनि सामान्य र गम्भीर भनेको छ र मानव अधिकारको उल्लङ्घन पनि सामान्य र चाहिँ अब गम्भीर चाहिँ भनेको छ र कतिपय त्यो विधेयकमा योन्जङले हिंसादेखि लिएर अग्जनी होइन अब सारा कुराहरू अब त्यसलाई पनि सामान्य चाहिँ मानव अधिकार चाहिँ उमा राखेको छ होइन त्यसो हुँदाखेरि अब त्यो जुन त्यो टर्मिनोलोजी छ नि अब गम्भीर हत्याहरूलाई पनि चाहिँ यसमा चाहिँ भविष्य बाटोमा व्याख्या गर्दाखेरि यो चाहिँ अब सामान्य है भनेर चाहिँ व्याख्या गरिदियो भने त सिद्धिको नि यो चाहिँ उम्किने बाटो एकदमै उम्किने बाटोबाट राखेको छ र जति अब जस्तै अब युद्धकालमा युद्धमा जो जति सामेल छन् नि यसमा चाहिँ 10 वर्ष जुन जनयुद्ध अथवा कथित जनयुद्ध भयो त्यसमा सामेल भएका अब हाम्रो चाहिँ यो विद्रोही पक्ष मात्रै होइन कि राज्य पक्षबाट पनि ज्यादती भएको छ त्यसमा चाहिँ सेनाबाट भएको छ पुलिसबाट भएको छ होइन तर सबैभन्दा ठुलो जिम्मा त अब विद्रोहीले लिनुपर्छ किनकि सुरु गर्ने उहाँहरू हो होइन तर अब कसो भन्छ भने युद्ध भनेको दुई पक्ष जुन मारामार हुँदैछ नि घोषित युद्ध भन्नु त घोषित हुन्छ कन्फ्लिक्ट पनि घोषित हुन्छ होइन त्यसमा चाहिँ अब जिनेभा कन्भेन्सन मान्छु अब फौजदारी न्यायको कुराहरू मान्छु र युद्धको नियम मान्छु भनेर चाहिँ जङ्गलमा चाहिँ पसिसकेपछि त्यसमा दुई पक्ष भिडन्त हुँदाखेरि क्रस फायरिङमा जो जो मरे त्यो फेयर भयो सिद्धियो जसको ठुलो गन छ उसैले जित्ने हो त्यहाँ चाहिँ होइन तर कस्तो भन्दाखेरि युद्धको नियमले के भन्छ भने अब यसमा अब सिभिलियन पर्नु हुँदैन सिभिलियनको सम्पत्ति स्कुलदेखि लिएर सामान्य त्यो टार्गेट नपार्नु हुँदैन विधामा गएको चाहिँ पुलिस अफिसर आर्मी अफिसरहरूले मार्न पाइँदैन बटुवा पर्नु भएन अब होइन भनेपछि कस्तो कस्तो मान्छे मारिएको छ भने गाउँघरमा होइन अब सम्पत्ति कब्जा गरिएको छ तोडफोड गरिएको छ त्यो त्यसलाई सामान्य मानव अधिकारको हिंसामा राखौँ त्यसलाई चाहिँ होइन त्यो सम्भव छ होइन अब तर कस्तो भन्दाखेरि पुराण भन्दै गरेको एउटा पण्डित चाहिँ के युद्धको पक्ष हुनसक्छ होइन गुड्दै गरेको बसमा चाहिँ 40% चाहिँ महिला चाहिँ केटाकेटी बच्चा बालबच्चा समेत मारिएको छ बम प्रहार भएको छ त्यस त्यो कुराहरू हुन् क्लासमा चाहिँ पढाउँदै गरेको टिचर शिक्षकहरूलाई चाहिँ थुतेर लगेर चाहिँ फाँसी जस्तो स्टाइलले चाहिँ मारिएको छ होइन क्रियापुत्रीहरूले मारिएको छ क्रियापुत्रीहरूलाई होइन र सँगसँगै अब कस्तो भन्छ भने दुई चार फोक्टा चाहिँ अब बेसी जमिन भएका सामन्तीको नाममा जसको गाउँमा दुई चार फोक्टा बेसी जमिन छ उसले उनीहरूले सामन्तीको नाममा चाहिँ मारिनु परेको छ दुई चारवटा चाहिँ लैना गाई पाल्ने चाहिँ किसानहरू सामन्तीको नाम यो चाहिँ मुखिया गाउँको ल बुर्जुवा भन्ने हिसाबको त्यसले मारिएको छ लुटिएको छ होइन अब त्यस्तो कुराहरूमा त कदापि पनि उन्मुक्ति हुँदैन र त्यो त्यसलाई जघन्य अपराधमा चाहिँ अब राख्नुपर्छ यस्तो हो जस्तो जो दोहोरो भिडन्तमा विद्रोही पक्ष र तात्कालीन भनौँ न विद्रोही राज्यपक्षबाट जो जो दोहोरो भिडन्तका क्रममा मारिए त्यो युद्धको नियमले ओके गर्छ त्यसलाई युद्धमा नियममा जिनेभा कन्भेन्सनले त्यही भन्छ त्यो भन्छ तर त्योभन्दा बाहेक भएको जस्तो चाहे राज्यपक्षबाट होस् राज्यपक्षबाट पनि तात्कालीन अवस्थामा कति जस्तो माओवादीलाई सघाएको आरोपमा या हुन्छ माओवादीलाई तात्कालीन अवस्थामा माओवादीलाई खाना खुवाउन दिएको माओवादी
माओवादीसँग बोलेकै आधारमा यस्ता कारणले सेनाले लगेर तात्कालीन अवस्थामा प्रहरीले लगेर जसलाई यातना दियो पीडा दियो जसलाई मारियो हैन त्यस्ताहरु पनि यदि यो विधेयक पास भयो भने देखि त्यस्ता जो दोषीहरु दोषीहरुलाई उनीहरुले पनि उन्मुक्ति पाउँछन् भने अब त्यसले अब सामान्य मानव अधिकारको भाइलेसन यो चाहिँ भनेर चाहिँ अब त्यो त्यस्तो क्याटेगोरीलाई पनि यता राख्छ सामान्यमा राखिएको छ अहिलेको सामान्यमा अब जघन्य अपराध त्यस्तै अब क्रूर चाहिँ अब हत्या चेत हैन अब चाहिँ टर्चरलाई चाहिँ अब केही कुराहरुलाई गम्भीरमा राख्यो अब त्यो हत्यालाई नि अब सामान्य र चाहिँ गम्भीर भएर छुट्याइदिएपछि सिद्धि गर्ने त्यो कुरो यो सम्पूर्ण कुरालाई चाहिँ सबै यो सामान्य रहेछ भनेर चाहिँ उन्मुक्तिको बाटोमा जाने कुराहरू छन् जुन टर्चर छन् प्र्याक्टिस अफ टर्चर छ नि एउटा अब त्यो अब हो त्यो टर्चर गर्ने कुरालाई सामान्य र चाहिँ गम्भीर भनेर त्यहाँ त्यहाँ त्यहाँसम्म छुट्याएको छ त्यसमा त्यति बेला यो जुन राज्य पक्षबाट होस् या विद्रोही पक्षबाट जे जस्ता त्यति बेला मानवाधिकार उल्लङ्घनका घटनाहरू भएका छन् गम्भीर होइन मानवाधिकार उल्लङ्घनका घटनाहरू भएका छन् त्यसमा चाहिँ दुवै पक्षलाई त्यो उन्मुक्ति दिने गरी चाहिँ यो ऐन संशोधन गर्न लागि हो सम्पूर्ण सिधा भन्दा सम्पूर्ण मिलोमतो छ अब खै नत्र बोल्नु पर्ने हो नि त होइन मोस्ट डेमोक्रेटिक पार्टी भनेको अब कङ्ग्रेस होइन अहिले अब कोही बोलेको छ उहाँहरूकै मिलोमतोमा अथवा सरकारकै विगतिमा उहाँहरूले पनि सिग्नेचर गर्नुभएको छ एउटा अब टाउको मूल्य तोक्ने अब देउबा हुनुहुन्छ होइन एउटा टाउको मूल्य तोकिमाग्ने अहिले चाहिँ अब प्रधानमन्त्री पोस्ट खाइरहनु भएको छ लामो समयदेखि उनीहरू गठबन्धन हुनुहुन्छ बुरामा चाहिँ 50 लाख पैसा लैजाऊ बुरामै चाहिँ यो मान्छेको टाउको काटेर ल्याऊ भनेर चाहिँ 58 सालतिर एउटा ऐन बनाएर चाहिँ अब अहिले हुनुहुन्छ त होइन अब यस्तै यस्तो मान्छेहरू त्यहाँ छन् र अब कसैले बोलेको छैन केही मान्छेहरूले बोली बाहेक अब लार्जेस्ट पार्टी भन्नेहरूले अब नेकपा एमाले पनि एकदम शान्त चुपचाप छ होइन यो सम्पूर्ण चाहिँ यसलाई चाहिँ अब मिलोमतोमा किनकि सबैजना चाहिँ अब भित्र चाहिँ अब जाने सम्भावना भयो सेनाको मान्छे पनि जाने सम्भावना भयो पुलिसको मान्छे शेरबहादुर देवालले पनि दायित्व बोक्नुपर्ने हुनसक्छ होइन अब दोरम्ब हत्याकाण्ड भनेको अब त्यसमा अब सेनाको मान्छेले 18-20 चाहिँ लडाकुहरूलाई चाहिँ अब समातेर चाहिँ होइन कस्तो भन्नुहुन्छ भने दोहोरो भिडन्तमा ठिकै छ तर कब्जामै लिएर हत्या गरेकोलाई फेरि गम्भीर त्यो हत्या हो कब्जामा लिएर चाहिँ अब पछाडि हात टाई बाँधेर चाहिँ अब सबै हत्या गरेको दोरम्ब हत्याकाण्ड भैरव नाटगढको चाहिँ अब टर्चरको कुराहरू बेपत्ताहरू 3000 बेसी छन् होइन अब सेनाले गरेको अब अथवा माओवादी तर्फबाट बेपत्ता बनाइएको छ होइन उठीवास लगाइएको छ सम्पत्ति कब्जा गरिएको छ होइन सारा कुराहरू छन् नि त यसमा सम्पूर्णको चाहिँ इन्भल्भमेन्ट भएको हुनाले अनि त्यस पछाडि यसमा चाहिँ यसलाई चाहिँ टाकटुक पारेर उन्मुक्ति हुनुपर्छ र भन्ने किसिमले उहाँहरूको मिलोमतोमै अब अहिलेको विधेयक चाहिँ होइन भने त काहीँ न काहीँ बहस हुनुपर्ने हो अब गगन थापाहरू अब एम अब कङ्ग्रेसको चाहिँ अब पर्व होइन अब फाउन्डर एकदमै अब प्रधानमन्त्रीको चाहिँ सपना बोकेर बस्नु भएको छ विश्व प्रकाशहरू होइन उहाँहरूले खै यो बारेमा यो न्यायको बारेमा मैले केही होप गरेको थिएँ केही आउँछ कि भनेर उहाँहरूबाट पनि केही आएको छैन कुनै पनि दल विशेषबाट एउटा विज्ञप्ति निकालेर अब जस्तै माओवादी साथीहरूले अब तितरभित्र भइसकेका माओवादी साथीहरूले एक ठाउँमा बसेर चाहिँ समाजलाई चुनौती दिइरहेको छ राज्यलाई चुनौती दिइरहेको छ ठेगाना लगाइदिन्छु भनेको छ जनतालाई चाहिँ धम्की गरेको छ यो त संविधानभन्दा बाहिरको कुरा हो नि त सो संवैधानिक एउटा प्रजातान्त्रिक परिपाटीमा चाहिँ कानुनभन्दा माथि कोही हुन्छ संविधानभन्दा माथि कोही हुन्छ उहाँ नै सर्वेश्वर जस्तै हिजोको युद्धको धङधङ्गी मार्नु चाहिँ हाम्रो अधिकार हो हत्या गर्नु हाम्रो अधिकार हो भन्ने हिसाब किताबले चाहिँ उहाँले चाहिँ बोलिरहनु भएको छ त्यसमा न प्रेसले बोलु न कसैले बोलु न त कान्तिपुर भन्ने चाहिँ सबैभन्दा ठुलो प्रेसले केही त्यहाँ चाहिँ लेखेको कुराहरू मैले कहीँ कसैले पनि बोलेन र के हामी अब मृत भइसकेको यो के हामी यो यहाँ मुर्दा शान्ति हो यो जे गरे पनि हुने भन्ने कुरा हो यो समाज कता गइरहेको छ कानुन खोइ त होइन संविधान खोइ सुप्रिमेसी अफ द कन्स्टिट्युसन खोइ त कानुनको चाहिँ संविधानवाद भन्छ त्यो खोइ त हामी कता गइरहेछौँ भन्ने चाहिँ अब प्रश्नहरू छ नि त अब मलाई एकदमै यो चिन्ताको विषयवस्तु हो र अब यो जसले यो मार्नु चाहिँ हाम्रो चाहिँ अधिकार हो दिस इज आवर राइट र कानुनको शासन चाहिँ बन्दुकको नालबाटै सुरु हुन्छ भन्ने पुरानो भाष्यलाई नै फेरि दोहोऱ्याउन खोज्नु भएको छ म चाहिँ भन्छु कि उहाँहरूले यस्तो चाहिँ भाष्यलाईबाट अन्त्य हुनुपर्छ यो युद्धको धङ्गधीबाट हामी सबै मुक्त हुनुपर्छ र हिंसाको राजनीति कदापि पनि स्वीकार्य हुँदैन अब कानुनको शासन भनेको बन्दुकको नालबाट होइन कि यो चाहिँ अब होइन सामाजिक न्याय समानता र चाहिँ अब प्रजातान्त्रिक परिपाटी होइन अब कानुनको परिधि प्यारामिटर्सभित्र चाहिँ रहेर चाहिँ जुन काम गर्ने तौर तरिकाबाट मात्रै कानुनको शासन इस्टाब्लिस हुन्छ र बन्दुकको नालबाट हुँदैन त हुँदैन र हो त भाष्यलाई हामीले अन्त्य गरेर यो समाज चाहिँ अगाडि बढ्नुपर्छ र यो पीडकहरू जुन छ नि यो 10 वर्ष युद्धमा उहाँहरूलाई कुनै पनि हालतमा उन्मुक्ति हुनु हुँदैन र म भन्छु कि त्यो विधेयक ठाडै अस्वीकार हुन्छ र अब त्यही
फर्ममा पास भएको खण्डमा यो न्याय हुँदैन. न्याय एउटा नाटक मात्रै हुन्छ, नाटक मञ्चन मात्रै हुन्छ र शान्ति फस्दाखेरि फस्दाखेरि सबै फस्नेवाला थिए होइन. जस्तो देउबा भनौँ या निकोबा कति कति छ त, जस्तो आफ्नो भागमा कति पर्थ्यो त्यो एउटा पात्र हो, तर फस्दाखेरि सबै फस्नेवाला थिए. त्यो भएर मिलेमतोमा हजुर यो काम गरे. अब यो न्याय भन्ने कुरा त हेर्नुहोस्, यो मिलोमत्व भन्ने कुरा होइन. अपराध अपराधै हुन्छ, हिंसा हिंसा नै हो. त्यही पनि अब अन्तर्राष्ट्रिय अब जुन छ यो मानव अधिकार सम्बन्धी यो जुन भाइलेसन छ नि, यो त कदापि पनि हामी त अब यो चाहिँ यो सातवटा आठवटा चाहिँ अब यो विश्वव्यापी मानव अधिकारको महासन्धिको चाहिँ हामी चाहिँ अब पार्टी हो. आइसिसिपिआर भन्छ, टर्चर कन्भेन्सन भन्छ होइन. अब सँगसँगै अब यो अब रोम विधानका कुराहरू पनि कतै न कतैबाट एट्याच हुन्छ, त हामी पार्टी नभए पनि होइन. अनि त्यसो हुँदाखेरि अब यसलाई यथास्थितिमा चाहिँ लग्यो, त्यही अनुसार चाहिँ अब पास गरियो भने त्यसले चाहिँ हाम्रो चाहिँ जुन शान्ति प्रक्रिया छ, जो पिस एकर्ड छ, त्यसकै विरुद्धमा हुन्छ, जनताको विरुद्धमा हुन्छ. यो चाहिँ जनताको शान्तिको चाहिँ जुन अधिकार छ नि, शान्तिपूर्वक बाँच्न पाउने अधिकारको चाहिँ विरुद्धमा हुन्छ. यो पीडितहरूको अधिकारमा अधिकारको चाहिँ विरुद्धमा हुन्छ. बाँच्न पाउने, सम्मानजनक बाँच्न पाउने जुन हाम्रो संविधान र चाहिँ अब अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुन, मानवीय कानुनले पनि त्यो कुरा चाहिँ हामीले दिएको छ होइन. अब त्यो सम्पूर्ण कुराको विरुद्धमा हुन्छ र यो राष्ट्रिय अन्तर्राष्ट्रिय र कुनै पनि त्यो उसले चाहिँ यसलाई मान्यता दिँदैन र यसले फर्दर कन्फ्लिक्टहरू चाहिँ यसले निम्ताउने सम्भावना हुन्छ. हामी कुराकानी गर्दैमा छौँ. जस्तो यो विधेयक ल पास भयो, विधेयक पास भइसकेपछि अब जस्तो यहाँ त तपाईँले भनेको जस्तो मिलेमतमा सबै कामहरू भए भने पनि अन्तर्राष्ट्रिय क्षेत्रले यसलाई मान्यता नदिएर उनीहरूले के गर्न सक्छन्, ताकि ल यहाँका सबै मिलेको अवस्थामा के गर्न सक्छन् उनीहरूले, के हुन सक्छ? अब यो त अब पीडितहरूले अब पीडितहरूको चाहिँ जुन आवाजलाई चाहिँ उ गरियो होइन. अब न्याय बिनाको शान्ति यो पूर्ण शान्ति हुँदैन, त्यो चाहिँ अब मुर्दा शान्ति हुन्छ. किनकि सम्पूर्ण संक्रमणकालीन न्याय भनेको त नि, यो त एउटाको मात्रै चासोको विषय होइन कि समग्र विश्व, यो ग्लोबल एउटा इस्यु हो र अब यो हाम्रो राष्ट्रको भूगोल, हाम्रो सभ्यता जुन छ नि, हाम्रो सभ्यता, राजनीतिक स्थिरतादेखि लिएर कानुनको शासन र आउँदो पुस्ताको भविष्य र यो सम्पूर्ण कुरासँग यो जोडिएको छ र अत्यन्तै यो महत्त्वपूर्ण हो र यसलाई एकपक्षीय रूपमा यसरी टामटुम पार्दाखेरि यसको चाहिँ अब भयानक असर हुन्छ, आर्थिक असर हुन्छ, राजनीतिक स्थिरताको जस्तो अन्तर्राष्ट्रिय जगतले के गर्न सक्छ? मैले भनेको जस्तो यो विधेयक पास भयो हैन, सबै मिले, अब सबैले यो मिलेर पास गरे, अन्तर पास भयो, अब के हुन्छ होला? अब सम्पूर्णले यहाँ मिलाएर मात्र मिल्दैन, यसो त्यही अनुसार चाहिँ अब चाहिँ उनीहरूले चाहिँ अब यहाँ चाहिँ अब त्यो एउटा चाहिँ आयोग गठन गर्ने होइन, विशेष आयोग त छँदैछ, त्यसलाई चाहिँ अब त्यो अनुसार चाहिँ इस्टाब्लिस गरेर सत्यनिर्भर आयोग गरेर अगाडि बढ्ने. 62,000 मुद्दा त पहिले नै दर्ता भइसकेको छ, 62,000 होइन. अनि त्यसमा अब त्यसलाई अगाडि बढाएर फर्दर कामहरू गर्ने र अब तिनजना न्यायाधीश भएको चाहिँ विशेष अदालत चाहिँ गठन गरेर त्यहाँबाट चाहिँ अब चाहिँ काम सबै निम्टाउने भन्ने किसिमको त्योमा छ होइन. अब त्यो त एक किसिमको पोजिटिभै हो र अब त्यो अब त्यो विशेष अदालतले चाहिँ अब त्यो गरेको कुरामा चाहिँ सर्वोच्चमा चाहिँ पुनर्वदन लाग्ने व्यवस्था पनि गरिएको छ. अब उताबाट गरे पनि सम्पूर्ण आउने कुरा त यतै हो. फेरि हाम्रो फौजदारी न्याय जुन छ त्यो अनुसार गर्नु पऱ्यो. अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी हामी चाहिँ पार्टी होइन, अब यो जिनेभा कन्भेन्सनको साझा धारा भन्छ 3 होइन, अब त्यो अनुसार र चाहिँ अब हाम्रो चाहिँ सम्पूर्ण कुराबाट त्यसले अगर निम्टाउने हो. तर त्यो अनुसार पनि न्याय भनेर अब पीडकहरूले चाहिँ अब उन्मुक्ति पाउने किसिमको हो भने अब त्यो अन्तर्राष्ट्रिय ज्युरिडिक्सन सुरु हुन्छ होइन. भनेको जस्तो पीडितहरूले न्याय नपाएको अनुभूति गरे भनेदेखि खुल्ला हुन्छ. अन्तर्राष्ट्रिय अदालतमा चाहिँ हामी जान पाउँछौँ. जस्तै अहिले अब रोम विधानको हामी पार्टी नभए पनि, रोम विधानको पार्टी त छैनौँ नि त अहिलेकै अवस्थामा, त्यहाँ चाहिँ जान सक्दैनौँ. तर पनि युएनले चाहिँ विशेष एउटा परिस्थितिमा चाहिँ त्यसलाई चाहिँ डिसिजन गर्न सक्छ. जस्तै अब रसियाको चाहिँ राष्ट्रपति भ्लादिमिर पुटिनलाई पनि त अन्तर्राष्ट्रिय फौजदारी अदालतले त्यो वारन्ट होइन, अब त्यो पक्राउ चाहिँ पुजी जारी गरेको छ. अब त्यो विशेष अवस्था हो, अब त्यही खालको अवस्थाहरू आउन सक्छ. अथवा उसलाई चाहिँ अब पक्राउ गर्नै नसके पनि अब जुन 132 राष्ट्रले चाहिँ त्यो रोम विधान चाहिँ रेटिफाई गरेको छ र उसको अब त्यो पक्राउ पुजी जारी भएको जुनसुकै व्यक्ति हो त्यो राष्ट्रमा चाहिँ टेक्ने बित्तिकै उसलाई चाहिँ त्यहाँ चाहिँ पक्राउ गरेर चाहिँ कारवाही गर्न सक्ने अधिकार राख्छ. टर्चर कन्भेन्सन 1984 धारा 5 पनि के भन्छ भने अब यो हत्या हिंसा र चाहिँ अब यो जुन प्र्याक्टिस अफ टर्चर सारा भनि नि अहिले गम्भीर मानव अधिकारको उल्लङ्घन, यौन हिंसा जस्ता कुराहरू पनि संलग्न त्यो व्यक्ति जहाँसुकै भए पनि जुनसुकै मुलुकको भए पनि अब त्यो पार्टी स्टेटमा चाहिँ पाइला हालेको देखियो भने उसलाई चाहिँ त्यहाँ चाहिँ पक्राउ गरेर चाहिँ कारवाही सुरु गर्न सक्छ. जस्तै हाम्रो कर्नल कुमार लामा बेलायतमा चाहिँ अब एकचोटि पक्राउ
पर्नुभयो होइन अब हाम्रो पुष्पमङ्गल दाल पनि एकचोटि अब दुई घन्टा अगाडि चाहिँ अस्ट्रेलियाको चाहिँ यो ट्रिप उहाँको चाहिँ यात्रा भिजिटलाई चाहिँ अब क्यान्सल गर्नुभयो अब यो अमेरिका जाँदाखेरि पनि विशेष खालको एउटा चाहिँ सर्कुलेसन होइन नो इन्भेस्टिगेटिभ सर्कुलेसन चाहिँ त्यहाँको राष्ट्रपतिबाट चाहिँ जारी गरेर मात्रै उहाँ जानुभयो होइन अब त्यही त हो नि अवस्था त हो र अब त्योभन्दा गम्भीर पनि हुनसक्छ र यो न्याय जुन छ यो होइन यो संक्रमण न्याय जुन मानव युद्ध अपराध क्राइम अगेन्स्ट ह्युमेनिटी मानवता विरुद्धको अपराध यो होइन अब हिंसादेखि लिएर जुन छ नि अब यो कुरामा कदापि पनि चाहिँ यो चाहिँ माफी हुँदैन यो जिन्दगीभरि अन्त्यहीन एउटा प्रोसेस हो जस्तै अब सेकेन्ड वर्ल्ड वारमा चाहिँ जो 1939-1945 जर्मनमा भयो नि हिटलरको अन्डरमा भयो नि त्यति बेला चाहिँ अब चाहिँ ज्यादती गर्ने चाहिँ मान्छेहरूलाई अहिले 93 वर्षको उमेरमा भर्खर कारवाही भइराखेको छ त्यति बेला भएको कुरालाई हिजो अस्ति मात्रै अब 93 वर्षको एउटा चाहिँ पुरुषलाई चाहिँ 2 वर्षको चाहिँ त्यहाँको चाहिँ जेल सजाय तोकिएको छ बङ्गलादेश बन्दाखेरि 1972 बङ्गलादेश बनेको स्वतन्त्र हुँदाखेरि त्यति बेला भएको चाहिँ अब आर्मीले गरेको ज्यादतिको अहिले कारवाही भइरहेको छ बितेको 3 वर्षमा 9 जनालाई फाँसी भयो त्यति बेलाको अपराध पीडित त जिउँदै छ नि त होइन 9 जनालाई फाँसी भयो 100 जनाभन्दा बेसी चाहिँ साथीहरू चाहिँ अहिले ट्रायलमा छन् होइन भनेपछि कतिपय युद्ध अपराधीहरू चाहिँ मरिसकेपछि पनि मरिसकेको छ नि कतिपय त मरिसक्छ मरिसकेपछि पनि अहिलेको त्यहाँ कोर्टले चाहिँ उनीहरूलाई चाहिँ युद्ध अपराधी घोषणा गरेको छ भनेपछि यो त कहिल्यै पनि यो चाहिँ उन्मुक्ति हुने बाटो छैन भनेको खतरा हिसाबले भन्यो भनेदेखि खतराको घन्टी खतराको प्रचण्ड देउबा लगायतका नेताहरूको टाउकामाथि जहिले पनि झुन्डिरहेको छ होइन अहिले यो विधेयक पास गर्नुहोस् या नगर्नुहोस् जेसुकै गर्नुहोस् अब पीडितहरूलाई चाहिँ न्याय हुने गरी होइन अब परिपूर्ण त्यही खालको एउटा सहमतिमा गएर अब गर्नु हो भने चाहिँ अत्यन्तै उचित हुन्छ उहाँहरूले मतलब मैले बारम्बार भन्ने गरेको छ कि अब 10 वर्ष जनयुद्ध गरेर हामीले दुनियाँ चाहिँ परिवर्तन ल्यायौँ हामी गणतन्त्रको चाहिँ पहरेदार सारा चेन्ज हाम्रो भन्नुहुन्छ होइन अब म उहाँहरूलाई के भन्छु भने फेरि एकचोटि चाहिँ अब कन्ट्रिब्युसन गर्नुहोस् होइन राष्ट्र समाजको लागि आउँदो पुस्तकको लागि अब युद्ध गरेर होइन मारेर होइन कि आफ्नो चाहिँ गल्ती र 10 वर्ष युद्ध जनयुद्ध चाहिँ यो कथित जनयुद्ध थिएन यो धनयुद्ध रहेछ यो हाम्रो भूगोलको लागि थिएन हामी बाहिरबाट सञ्चालित भयौँ त्यो गल्ती भएछ भनेर उहाँहरूले स्वीकार गरेर आएर एकचोटि माफी मागेर गच्छे आफ्नो अपराधको गच्छे अनुसार अब एकचोटि सरेन्डर भएर हुन्छ कि कसरी हुन्छ होइन अब जेल जाने अब एउटा त्यो जुन छ नि अब हो त्यो गरेर चाहिँ उहाँहरूले फेरि पनि एकचोटि यो राष्ट्रले कन्ट्रिब्युसन गर्नुहुन्छ भनेर म चाहिँ सुझाव गर्छु र यसलाई चाहिँ अब सकभर चाहिँ हामीले चाहिँ अहिलेको विधेयक यथास्थितिमा पास नगरौँ अलिकति चाहिँ अब भनौँ न अब पीडितहरूको कुरालाई पनि होइन अब चाहिँ मानवाधिकार आयोगको चाहिँ सुझावदेखि लिएर अब सर्वोच्चको पटक पटकको चाहिँ फैसलालाई समेत गरेर अहिलेको मागलाई अलिकति सम्बोधन गरेर त्यसले अगाडि बढाउँ एकपक्षीय रूपमा पेलेर नजाउँ होइन सबैको सम्मति नजाउँ र त्यो अनुसार यसलाई नेसनल रूपमै टाकटुक पारेर सिद्ध्याउँ र पीडकहरूलाई जुन अपराध गर्नुभएको छ त्यो अनुसार अब धेर थोर कति पर्छ र अब त्यो अनुसार अब जेल समेत जाने चाहिँ हामीले काम गरौँ त्यो स्वीकार गरौँ र सबैभन्दा बेस्ट बाटो त्यो हुन्छ र राष्ट्र समाज र चाहिँ हाम्रो भूगोलको लागि पनि राम्रो हुन्छ र राजनीतिक स्थिरताको लागि पनि त्यो चाहिँ अत्यन्तै राम्रो हुन्छ भनेर म सुझाव गर्छु हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हस् नमस्कार धन्यवाद बोलाइदिनु भयो दुई शब्द राख्ने मौका दिनुभयो एकदम धन्यवाद रोहितजी हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनमा विद्यावारिधि गर्नुभएका डाक्टर ज्ञान बस्नेतसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार